भारतमा सञ्चालित नेटवर्किङ व्यवसायको जालोमा नेपाली युवा फस्दै भारतीय कम्पनीले नेपालमा घर भाडामा लिएर सेल्टरका रूपमा प्रयोग गर्ने गरेको खुलासा। लोकतन्त्र गणतन्त्र र संहिता विरुद्ध अलोकतान्त्रिक तत्त्वहरूको मोर्चाबन्दी भइरहेको प्रधानमन्त्री ओलीको आरोप। गुठी विधेयक फिर्ता। दूरसञ्चार प्राधिकरणमा अनुगमन उपकरण खरिदका क्रममा 1 अर्ब 37 करोड रुपियाँ अनियमितता हुने गरी टेन्डर हत्याउने चलखेल। 16 कम्पनी सहभागी भए पनि 4 कम्पनी मात्रै प्रतिस्पर्धामा। अफ्रिकी मुलुक अङ्गमा जातीय हिंसाका कारण एकै महिनामा 3 लाखभन्दा बढी सर्वसाधारण विस्थापित भएको राष्ट्रसङ्घीय प्रतिवेदन। इबोला रोग नियन्त्रणमा समेत चुनौती। र विश्वकप क्रिकेटमा अफगानिस्तान विरुद्ध इङ्ल्यान्डको फराकिलो जित। महिला विश्वकप फुटबलमा इटली, अस्ट्रेलिया र ब्राजिल नकआउट चरणमा। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पार्वता। समाचार अब विस्तारमा। रोल्पा नगरपालिका 6 का सन्तकुमार घरती मगर कक्षा 12 मा पढ्दै थिए। काकाका छोरा दुर्गा सिंह घरती मगरले स्वास्थ्य सम्बन्धी काम गर्न बोलाएपछि भारतको गोरखपुर गए। दुर्गा सिंहले सन्त कुमारलाई गोरखपुर स्थित ओरिएन्टल ग्लोबल मार्केटिङ प्रणालीमा पुर्याए। त्यहाँ उनले मल्टिलेभल मार्केटिङ गर्न 8,000 भारु तिरेर 1 साताको तालिम लिए र भारु 1 लाख रुपियाँ बराबरको औषधि लिएर फर्किए। त्यसपछि उनको काम भयो औषधि गाउँ गाउँमा बेच्ने र सो कम्पनीलाई पुर्याएर अरूलाई पनि सदस्य बनाउने। दुर्गा सिंह भने गोरखपुरको कुडाघाट स्थित भारतीय सेनाको क्याम्पमा भर्ती हुन जाँदा असफल भएपछि एक नेपालीकै प्रलोभनमा परेर सो कम्पनीमा पुगेका थिए। दुर्गा पनि 8,000 भारु तिरी 1 साताको तालिम लिएपछि 20,000 भारुको औषधि किनेर गत पुसमा कम्पनीको सदस्य बनेका थिए। राजविराज नगरपालिका 14 का रामकृष्ण ठाकुर प्युठानको भिङ्ग्री भन्ने स्थानमा कपाल काट्ने व्यवसाय गर्छन्। नजिकको साथीले लोभ्याएपछि पनि उनी त्यस कम्पनी कार्यालयमा पुगे। तालिम लिए, औषधि किनेर सदस्य बने र अरूलाई पनि सदस्य बनाउन जुटे। सन्त कुमार, दुर्गा सिंह, रामकृष्ण अहिले प्रहरी नियन्त्रणमा छन्। प्रतिबन्धित नेटवर्क व्यवसायमा संलग्न भएको र अरूलाई पनि आबद्ध गराएको आरोपमा उनीहरू पक्राउ परेका हुन्। उनीहरूको यसमा आबद्धताको सूचना भने प्रहरीलाई ओरिएन्टल ग्लोबल मार्केटिङको तालिममा जान लागेकाहरूले दिएका हुन्। गत जेठ 10 गते सुनौली नाका हुँदै आउँदै गरेका 8 जना नेपाली युवतीलाई प्रहरीले सोधपुछ गर्दा गोरखपुरको ओरिएन्टल ग्लोबल मार्केटिङबाट तालिम लिएर फर्केको जवाफ आयो। प्रहरीले थप चासो देखायो। ती युवतीले दिएको सूचनाका आधारमा प्रहरीले भोलिपल्टै सिद्धार्थनगर 7 स्थित एउटा घरमा खान तलासी गर्दा 13 युवा भेटिए। ती सबै तालिम लिएर सो कम्पनीको सदस्य बन्न गोरखपुर जाने तयारीमा थिए। यसैबीच नेपालमा नेटवर्किङ व्यवसाय प्रतिबन्धित छ, तर कारोबारीले भारतको गोरखपुर, बनारस र कुशीनगर लगायतमा विभिन्न नामका कम्पनी खडा गरेर नेपालीलाई नै नेटवर्किङ व्यवसायको जालोमा पारिरहेका छन्। यस्ता कम्पनीले नेपालमा घर नै भाडा लिएर सेल्टरका रूपमा प्रयोग गर्ने गरेका छन्। यस्ता सेल्टर कहाँ कति छन् खोलिसकेको छैन। उनीहरूले औषधि र कपडा व्यवसाय देखाउँछन्। कम्पनी भारतमा रहे पनि त्यहाँका नागरिक सदस्य बनेको पाइँदैन। एसपी थापाले भन्नुभयो, नेटवर्किङ व्यवसाय चलाउने भारतीय कम्पनी गाउँ केन्द्रित देखिन्छन्। उनीहरूले गाउँका सोझासाझा युवा युवतीलाई धेरै कमाइ हुने लोभ देखाएर फसाइरहेका छन्। यसअघि पनि धेरै भारतीय कम्पनीबाट नेपाली ठगिने गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र, गणतन्त्र र संघीयता विरुद्ध अलोकतान्त्रिक तत्त्वहरूको मोर्चाबन्दी भइरहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी कांग्रेसको अवरोधका कारण धारणा राख्न नपाएपछि हिजो साँझ पत्रकार सम्मेलन गरेका प्रधानमन्त्री ओलीले उग्र वामपन्थीदेखि दक्षिणपन्थी प्रतिक्रियावादीहरू एकजुट भएको टिप्पणी गर्नुभयो। राजधानीको गुठी आन्दोलनमा नेत्रविक्रम चन्द समूह र पूर्व राजावादीहरू समेतको संलग्नता रहेको सरकारी अधिकारीहरूको विश्लेषणलाई पुष्टि गर्ने गरी प्रधानमन्त्री ओलीबाट हिजो अभिव्यक्ति आएको हो। उहाँले यस्तो मोर्चाबन्दीको सहयोगीका रूपमा लोकतान्त्रिक अधिकारका लागि सङ्घर्ष र आफूसँग सहयात्रा गरेका कांग्रेस समेत संलग्न रहेको आरोप लगाउनुभयो। संसदमा हिजो कांग्रेसले गरेको व्यवहार त्यसैको संकेत भएको प्रधानमन्त्री ओलीको बुझाइ छ। उहाँले भन्नुभयो, संसदमा आज कांग्रेसले अमर्यादित क्रियाकलाप देखाएको छ। यसले संकेत गर्न खोजेको विषय गम्भीर हो। लोकतन्त्र, गणतन्त्र र संघीयता, जनताको शासन, सार्वभौम सत्ता विरुद्ध अलोकतान्त्रिक तत्त्वहरूको मोर्चाबन्दी छ। यस विरुद्ध लोकतान्त्रिक शक्तिहरू मिल्नुपर्ने हो। त्यसैसँग मिल्दा आश्चर्य लागेको छ। प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्षीले प्रतिनिधि सभामा गरेको अवरोधमाथि टिप्पणी गर्दै पत्रकार सम्मेलन सुरुवात गर्नुभएको थियो। कांग्रेसले संसदमा अमर्यादित र असंसदीय व्यवहार गरेको उहाँको टिप्पणी थियो। उहाँले भन्नुभयो, दुनियाँको कुनै पनि लोकतान्त्रिक व्यवस्थामा समसामयिक विषयमा सरकारले जानकारी गराउने अभ्यास हुन्छ। प्रधानमन्त्रीलाई बोल्न नदिने, प्रधानमन्त्री भन्दा आफू अगाडि बोल्नुपर्छ भन्ने बालहट लोकतन्त्रमा हुँदैन।
आफूले हिजो दिउँसो 11 बजे बोल्न भनी सोमबारै तय भएको तर आफूले पहिले बोल्न पाउनुपर्ने अड्डी कांग्रेसले लिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, संसदीय लोकतान्त्रिक व्यवस्थामा पहिले प्रधानमन्त्री, विपक्षी दलको नेता लगायतले बोल्ने हुन्छ, तर यहाँ हरेक क्षेत्रमा निहु खोजिन्छ। मलाई आश्चर्य लागेको छ, लोकतान्त्रिक आन्दोलनमा मेरा मित्र पहिले आफै बोल्न पाउनुपर्छ भन्दै वेल घेर्ने नेतृत्वमा आउनुभयो। उहाँले संसदीय मर्यादा ख्याल गर्नुपर्ने हो। संसद अवरोधदेखि सडकमा विधेयकका विषयमा उठिरहेका आन्दोलनप्रति रुष्ट देखिएका ओलीले पालेपालो असन्तुष्टिका पोका फुकाउनुभयो। गुठी विधेयकको विरोधमा आन्दोलन चर्किएपछि सरकारले विधेयक फिर्ता लिएको छ। सरकारवालाले राजधानीमा हिजो विशाल प्रदर्शन गर्ने तयारी गरिरहेका बेला सरकार पछि हटेको हो। विधेयक प्रस्तुत गर्ने भूमि व्यवस्था, सहकारी तथा गरीब निवारण मन्त्री पद्मा कुमारी अर्यालले हिजो मन्त्रालयमा पत्रकार सम्मेलन गरी विधेयक फिर्ता लिएको घोषणा गर्नुभएको हो। विधेयकलाई लिएर आदरणीय जनसमुदायमा विभिन्न किसिमका भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकाले सम्बन्धित सरकारवालासँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय सभामा पेश भएको सो विधेयक फिर्ता लिने निर्णय गर्दछु मन्त्री अर्यालले भन्नुभएको छ। उहाँले संविधानको धारा 290 अनुसार गुठीको मूलभूत मान्यता अनुसार राजगुठी, सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गरी सामाजिक न्यायका आधारमा गुठी जग्गामा भोगाधिकार रहेका किसान तथा गुठीको अधिकार संरक्षण गरी सर्वसाधारणको हित कायम गर्न र गुठी जग्गाको उत्पादकत्व बढाउने उद्देश्यले राष्ट्रिय सभामा गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्ने विधेयक पेश गरेको उल्लेख गर्नुभएको छ। तर विधेयकप्रति भ्रम छर्ने कोसिस भएकाले फिर्ता लिएको उहाँको धारणा छ। विधेयकमा सबै गुठीहरूलाई गुठी प्राधिकरण बनाएर त्यस मातहत ल्याउने, गुठियारको अधिकार संकुचित गर्ने प्रावधान रहेको भन्दै काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा फिर्ताको माग गर्दै झण्डै 2 सातादेखि आन्दोलन चर्किएको छ। उपत्यकाभित्र सञ्चालन हुने जात्रा, पर्व र जन्मदेखि मृत्युसम्मका संस्कारमा गुठी जोडिने भएकाले विधेयकको प्रावधानले ती सबैलाई समाप्त पार्ने सरकारवालाको भनाइ छ। राजधानीभित्र र बाहिर रहेका गुठीहरूको प्रकृति फरक रहेकाले त्यसको समेत अलग अलग व्याख्या हुनुपर्ने धारणा उनीहरूको छ। यसैबीच गुठियारको हक समाप्त भयो भने के हुन्छ? निजी गुठी राज्यले लियो भने त्यसको असर संस्कृतिमा कस्तो पर्छ? यो विषयमा अहिले चर्चा भइरहेको छ। सरकारले ल्याउन लागेको गुठी सम्बन्धी कानून एकीकरण र संशोधन विधेयकमा भएको यही व्यवस्थाको विरोध भइरहेको छ। गुठियारको हक समाप्त हुँदा र निजी गुठी राज्यले लियो भने के असर गर्छ भन्ने जवाफ खोज्न पशुपति जानुपर्छ। पशुपतिका भण्डारी केदार भण्डारीका अनुसार गुठियारको हक समाप्त हुँदा पर्व पूजा मासिँदै गएका छन्। भएको ठाउँमा पनि जसरी हुनुपर्ने हो त्यसरी भएका छैनन्। भण्डारीका अनुसार पशुपतिमा बजै बाजाको राग नै मासिएको छ। परापूर्व कालदेखि त्यहाँका खड्गीले बजाउँदै आएका थिए पञ्चे बाजा। यो बाजा कोषले खड्गीबाट खोसेर बाहिरका दर्जीलाई दिएको थियो। यी बिस्तारै लोप हुँदै गएका छन्। राग रागिनी बाजा बजाउनु पर्ने हुन्छ। पञ्चे बाजामा बजाउने पनि दमाई ल्याएर बजाउनु परेको भण्डारी बताउनुहुन्छ। धिमे बाजा, खी बाजा, विभिन्न समयमा बजाउने बाजा हराएको छ उहाँले भन्नुभयो। तर अहिले सबैमा एउटै राग बजाउँछन्। न राग मिल्छ न समय। परम्परा जसले चलाए उनीले मात्र मर्म बुझ्न सक्छन्, बाहिरकाले बुझ्न सक्दैनन् भन्ने उदाहरण हो यो। दक्षिण ढोकामा 84 व्यञ्जनसहितको महाभोग लगाउनुपर्छ। भोग लगाउँदा पनि विशिष्ट बाजा बजाइन्थ्यो। त्यो बाजा पनि हराएको छ। भगवानलाई उठाउँदा, खाना खुवाउँदा र सुताउँदा राग बजाइने गरिन्छ। पशुपतिनाथको उन्मुक्त भैरवको माथि कुमारी पूजा भएको हुन्छ। हनुमान ढोकाको तलेजु भवानीको पुजारी आउँछन् पशुपतिनाथमा। त्रिखण्ड रूपमा पूजा हुन्थ्यो तर त्यहाँ पूजा भएको छैन। भण्डारी भन्नुहुन्छ पूजा व्यवस्थित भएको छैन, विधि विधान अनुसार भएको छैन, पूजामा टुटाएको छ। शिव पार्वती नाच नभएको 5 वर्ष भयो। चारुमती बिहारका शाक्य परिवारले चलाउँथे यो नाच। खर्च अभावमा यो नाच अहिले लोप भएको छ। पार्टीका तल्ला तहका संरचनामा अन्तर्कालीन व्यवस्था गर्ने गृह कार्य अघि बढाइएपछि कांग्रेसको केन्द्रीय महाधिवेशन कहिले हुने भन्ने अन्यल बढेको छ। केन्द्रीय कार्य समितिको कार्यकाल बढाउन सभापति शेरबहादुर देउवाले पार्टीका तल्ला तहका 7वटै संरचनामा अधिवेशन नहुन्जेलका लागि अन्तर्कालीन व्यवस्था गर्न लाग्नु भएको छ। विधानमा केन्द्रीय महाधिवेशन र प्रदेश अधिवेशनको कम्तीमा 1 वर्ष अगावै स्थानीय तहका सबै अधिवेशन र कार्य समिति गठन गरिसक्नुपर्ने उल्लेख छ। जस अनुसार यतिबेला स्थानीय तहका सबै अधिवेशन सम्पन्न भई कार्य समिति
गठन भइसक्नुपर्ने हो। देउवाको ध्यान भने अधिवेशनतिर भन्दा तदर्थ कार्य समिति बनाउनतिर देखिएको छ। तलका अधिवेशन नभएसम्म केन्द्रको अधिवेशन हुन सक्दैन। तलकै अधिवेशनबाट ढिलाइ हुँदा केन्द्रीय महाधिवेशन सार्न समेत सहयोग पुग्छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले विधानको प्रावधानले अन्तर्कालीन व्यवस्था नभई स्थानीय तहको अधिवेशन गर्न कठिनाइ पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, विधानको अधिवेशनको सभापतित्व सम्बन्धित कार्य समितिको सभापतिले गर्ने व्यवस्था छ। सबै तहमा अध्यक्षको टुङ्गो नलगाएसम्म को सभापति हो भनेर विधानले चिन्दैन। अन्तर्कालीन व्यवस्था गरेपछि मात्रै अधिवेशन गर्न सकिन्छ। शर्माले भन्नुभयो, सहमतिबाट नेतृत्व चयन सुन्दर पक्ष हो, तर सहमति नहुँदा विधानले निर्दिष्ट गरेको प्रावधान निर्वाचन नै हो। साउनसम्ममा स्थानीय तहका संरचना खडा गर्न सकियो भने 2077 भदौसम्म महाधिवेशन गर्न सकिन्छ। सभापति शेरबहादुर देउवाको कार्यकाल आउने फागुनमा समाप्त हुँदैछ। पार्टी विधान अनुसार 1 वर्ष र संविधानको सुविधा समेत प्रयोग गर्दा थप 6 महिना कार्यकाल बढाउन सकिन्छ। कांग्रेस केन्द्रीय सदस्य समेत रहेका रमेश लेखकका अनुसार कार्यकाल थप्ने समझदारी भएरै पार्टी विधानमा अन्तरिम व्यवस्था भएको हो। यसैबीच कांग्रेसको केन्द्रीय अनुशासन समितिले क्षेत्राधिकार बाहिर गएर निर्णय लिएको भन्दै समितिका सदस्य उमाकान्त चौधरीले आपत्ति जनाउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सत्तारूढ घटक समाजवादी पार्टीले आफ्नो राजनैतिक दस्तावेजमा संघीय संरचना र शासकीय प्रणाली बदल्ने राजनैतिक मुद्दालाई प्रमुखताका साथ उठाएको छ। नयाँ संविधान कार्यान्वयनमा आएको 4 वर्ष नपुग्दै अहिलेको संघीय मोडल र शासकीय प्रणालीले सबै भाषा र समुदायलाई न्याय दिन नसक्ने पार्टीको निष्कर्ष छ। राज्यको चरित्रभन्दा प्रणाली नै बदल्नुपर्नेमा उसले जोड दिएको छ। त्यसका लागि क्रान्ति आवश्यक पर्ने पार्टीको भनाइ छ। उसले बहुराष्ट्रिय राज्यको अवधारणा अघि सारेको छ। निर्वाचन आयोगमा नयाँ राजनैतिक दल दर्ता सम्बन्धी प्रक्रियाका लागि जेठ 30 गते बुझाइएको राजनैतिक दस्तावेजमा समाजवादीले यो मुद्दा उठाएको हो। तत्कालीन संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीबीच वैशाख 23 गते एकीकरण भएको थियो। लोकसेवा आयोगले स्थानीय तहमा रिक्त कर्मचारीका लागि खोलेको विज्ञापनमा दरखास्त दिने म्याद 7 दिन थपेको छ। अनलाइनबाट दरखास्त दिने सिस्टममा सोमबारदेखि समस्या आएको थियो। त्यसैले आयोगको हिजोको बैठकले म्याद थप्ने निर्णय गरेको हो। आयोगले विज्ञप्ति जारी गर्दै असार 10 गतेसम्म दरखास्त दिने म्याद थपिएको जनाएको छ। आयोगका अनुसार दोब्बर दस्तुर तिरेर असार 17 सम्म दरखास्त दिन सकिनेछ। आयोगले 515 स्थानीय तहमा रिक्त 9161 पदका लागि विज्ञापन गरेको छ। यसैबीच विज्ञापन विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको सुनुवाई सरेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग पुनर्गठन गर्न नियुक्त सिफारिस समितिले आयुक्तहरू नियुक्तिमा ढिलाइ गरेको छ। सत्तारूढ नेकपा सम्बद्ध स्रोतका अनुसार टीआरसीको अध्यक्ष कसलाई बनाउने भन्नेमा राजनैतिक खिचातानी भएकाले समितिले निर्णय पनि लिन नसकेको हो। स्रोतले भन्यो, पूर्व माओवादी अध्यक्ष पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवा दुवैजना टीआरसीमा आफ्नो मान्छे अध्यक्ष बनाउने दबाउमा हुनुहुन्छ। यसबारे उहाँहरूबीच प्रधानमन्त्री निवास बालुवाटारमा धेरै पटक छलफल पनि भइसकेको छ, तर निष्कर्षमा पनि कुरा पुग्न नसकेकाले अलमल भइरहेको छ। एक पूर्व महान्यायाधिवक्तालाई टीआरसीको अध्यक्ष बनाउनु पर्ने देउवाको अडान छ। दाहालको चाहना पनि मानवाधिकारका क्षेत्रमा चिनिएका एकजना वामपन्थी अधिवक्तालाई अध्यक्ष बनाउनेछ। मुलुकका 11 मध्ये 7 विश्वविद्यालय असोजभित्र पदाधिकारी विहीन हुँदैछन्। नयाँ नियुक्तिका लागि 6 महिना अगावै सुरु गर्ने प्रक्रिया भने सरकारले अघि बढाएको छैन। त्रिभुवन विश्वविद्यालयका उपकुलपति लगायत पदाधिकारीको भदौमा तथा नेपाल संस्कृत, पोखरा, पूर्वाञ्चल, सुदूरपश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र कृषि तथा वन विश्वविद्यालयका पदाधिकारीको असोजमा पदावधि सकिँदैछ। सबै विश्वविद्यालयमा अहिले भागबण्डाका आधारमा राजनैतिक दलले सिफारिस गरेका पदाधिकारी छन्। हुम्लाको सिमकोट स्थित खारपुनाथ गाउँपालिका 5 कैला भालुमा जीव दुर्घटना हुँदा गाउँपालिका अध्यक्ष उपाध्यक्ष सहित कम्तीमा 10 जना बेपत्ता भएका छन्। खारपुदेखि गाउँपालिकाको केन्द्र याङचु जाने क्रममा हिजो लु 7166 नम्बरको जीप सडकबाट करिब 20 मिटर तल कर्णाली नदीमा खसेको थियो। जीपमा कति सवार थिए यकिन हुन नसकेको प्रहरीले जनाएको छ। बेपत्ता हुनेहरूमा खारपुनाथ गाउँपालिका उपाध्यक्ष सिन्धु हमाल शाही, जीप चालक मणिराज शाही, काठमाडौँ थानकोटका राजु श्रेष्ठ, खारपुनाथ 4 का चन्द्र हमाल, नयन सिंह भण्डारी, खारपुनाथ 5 के बसन्ती शाही, नन्ददेवी सिंह, गोकुल सुनार, खारपुनाथ 1 का कौर दमाई र उनका 2 वर्षीय छोरा लगायत छन्। काठमाडौँका श्रेष्ठ हुम्लामा बोर्डिङ
हुम्लामा वेल्डिङ व्यवसायमा संलग्न थिए। घटनास्थलमा सेना र प्रहरीले उद्धार गरिरहेका छन्। दिउँसो 12:30 बजे दुर्घटना भए पनि सूचना ढिला आएकाले उद्धारमा कठिनाइ भएको हो। सेना र प्रहरीको टोली घटनास्थलमा खटे पनि गोताखोर नहुँदा समस्या भएको खारपुनाथ 5 का जनकबहादुर शाहीको भनाइ छ। घटनास्थलमा गोताखोरको परिचालन गर्ने तयारी भइरहेको प्रहरीलाई उद्धृत गर्दै सहकर्मी छपाल लामाले जनाएकी छन्। दूरसञ्चार कम्पनीहरूको काम कारबाही नियमन गर्ने नेपाल दूरसञ्चार प्राधिकरणमा अनुगमन उपकरण खरिदका क्रममा झण्डै 1 अर्ब 37 करोड रुपियाँ अनियमितता हुने गरी टेन्डर हत्याउने खेल सुरु भएको छ। दूरसञ्चारको ट्राफिक मापन तथा ठगी नियन्त्रण उपकरण खरिद प्रक्रियामा 1 अर्ब 37 करोड रुपियाँ भन्दा बढी प्रस्ताव गर्नेसँग नै सम्झौता गर्ने गरी खेल सुरु भएको हो। प्राधिकरण उच्च स्रोतले कान्तिपुरसँग भन्यो, 16 कम्पनीले प्रतिस्पर्धा गरेकोमा 4वटा मात्रै टेन्डर प्रक्रियामा सहभागी हुन योग्य भनी छनौट गरियो। अख्तियारमा उजुरी परेपछि टेन्डर त रद्द भए, तर टेन्डर रद्द गरी आफूलाई अन्याय भएको भनी एउटा कम्पनी सर्वोच्च अदालत गएको छ। अन्तरिम आदेशकै माध्यमबाट ठेक्का सम्झौता गर्न योजना बनेको छ। प्राधिकरण स्रोतबाट प्राप्त कागजात हेर्दा टेन्डर प्रक्रिया सुरु भएपछि पटक पटक मापदण्ड र शर्त फेरबदल गरेको देखिन्छ। दूरसञ्चार प्राधिकरणले 2074 असोज 20 मा पहिलो पटक उपकरण तथा 5 वर्षसम्म त्यसको सञ्चालन समेत गर्ने गरी टेन्डरको सूचना निकालेको थियो। अब केही समाचार संक्षेपमा। आदिवासी जनजाति आयोगको कार्यालय छ। बजेट र कर्मचारी पेन्सन, तर सरकारले पदाधिकारी नियुक्त नगर्दा कर्मचारीले कार्यालय कुनै काम मात्र भएको छ। नेपाल मेडिकल काउन्सिलले ओम अस्पतालमा पित्त थैलीको शल्यक्रिया गरिएकी बिरामीको मृत्यु भएको घटनामा छानबिन थालेको छ। बिरामीका आफन्तले डाक्टरको लापरवाहीले आन्द्रा काटिँदा संक्रमण फैलिएर मृत्यु भएको आरोप लगाएका छन्। र पर्यटन विभागले यस वर्षको जेठ 8लाई हालसम्मकै सर्वाधिक सगरमाथा आरोहण भएको दिन भनेको छ। त्यो दिन 223 जना आरोहीले सगरमाथाको चुचुरामा पाइला राखेको विभागका निर्देशक मीरा आचार्यले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। पछि अब आर्थिक प्रसङ्ग। सरकारले G2G प्रक्रियाबाट मल खरिद गर्ने निर्णय गरे पनि तत्काल आउने सम्भावना न्यून देखिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय स्रोतका अनुसार भारतको स्वामित्वमा रहेका MMTC र STC कम्पनीले असारभित्र मल दिन नसक्ने पत्र पठाएका छन्। ती अधिकारीले भने G2G का लागि दुई सरकारबीच सम्झौता भएको अवस्था छैन। मल खरिद गर्न पैसा पनि पठाएका छैनौं। यस्तो अवस्थामा असारमै मल दिन नसक्ने पत्र प्राप्त गरेका छौं। मल अभाव भएपछि 7 अघि सरकारले G2G प्रक्रिया मार्फत खरिद गर्ने निर्णय गरेको थियो। गत बिहीबार सरकारी निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले पनि G2G बाट खरिद गर्ने निर्णय भएको जानकारी गराउनु भएको थियो। सरकारले निर्णय सार्वजनिक गर्नु अगावै दुई कम्पनीले तत्काल मल उपलब्ध गराउन नसक्ने मन्त्रालयलाई जानकारी गराएका थिए। मिठो पाक्छ, दुग्गडको उत्कृष्ट उत्पादन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक कङ्गोमा जातीय हिंसाका कारण एकै महिनामा 3 लाख सर्वसाधारण विस्थापित भएको राष्ट्रसङ्घीय प्रतिवेदन सार्वजनिक भएको छ। त्यहाँको इटुरी प्रान्तमा हिमा पशुपालक र लेन्डु किसानबीच जातीय हिंसाले उग्र रूप लिएपछि एकै महिनामा यति ठूलो सङ्ख्यामा सर्वसाधारण विस्थापित भएका हुन्। कङ्गोमा महामारीकै रूपमा रहेको इबोला नियन्त्रणमा समेत यो विषयले प्रभाव पार्ने राष्ट्रसङ्घको भनाइ छ। कङ्गोमा सन् 1997 देखि 2003 सम्म लगातार चलेको जातीय युद्ध र विभिन्न रोगका महामारीका कारण सो समयावधिमा मात्रै 6 लाख मानिसले ज्यान गुमाएको प्रतिवेदनमा उल्लेख छ। अब खेल प्रसङ्ग। इटली, अस्ट्रेलिया र ब्राजिल महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गरेका छन्। समूह C अन्तर्गतको खेलमा जमैका विरुद्ध 4-1 को जित निकाल्दै अस्ट्रेलिया समूह उपविजेताको रूपमा प्री क्वार्टर फाइनलमा प्रवेश गरेको हो। उसका लागि 4 गोल साम केरले गरिन्। 11औं मिनेटमा पहिलो गोल गरेकी उनले 42औं र 69औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरिन्। खेलको 83औं मिनेटमा अर्को गोल थप्दै टोलीको जित सुनिश्चित पारिन्। ब्राजिलसँग 1-0 ले पराजित भए पनि इटली शीर्ष स्थानमा रहँदै प्री क्वार्टर फाइनलमा प्रवेश गर्यो। संस्कृतिको धनी देशलाई वीर नागरिकहरूको
हङ्सी सिमेन्ट बजारमा नयाँ आयाम। सर्वाधिक 6000 टन प्रतिदिन उत्पादन क्षमता भएको नेपालकै ठूलो क्षेत्रफल रहेको सिमेन्ट उद्योग, उच्च स्तरीय खानीबाट उत्पादन हुने साथै वातावरणीय मैत्री भएको हङ्सी सिमेन्ट शक्तिको प्रतीक। Time check. It's 7 a.m. Brought to you by हङ्सी सिमेन्ट शक्तिको प्रतीक। आइसिसी विश्वकप क्रिकेटमा आयोजक इङ्ल्यान्डले अफगानिस्तान विरुद्ध शानदार जित हात पारेको छ। गैराती सकिएको खेलमा 150 रनको फराकिलो जित निकाल्दै इङ्ल्यान्ड तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। अस्ट्रेलियासँग समान 8 अङ्क भए पनि नेट रन रेटमा अघि रहँदै इङ्ल्यान्ड शीर्ष स्थानमा पुगेको हो। अब आइसिसी क्रिकेट सम्बन्धी विशेष प्याकेज। आइसिसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। Brought to you by IME पे जे पे गर्दा पनि IME पे भए चाहियो के। नमस्कार, विश्वकप क्रिकेट 2019 मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुने न्युजिल्यान्ड र साउथ अफ्रिका बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौं। विश्वकपमा अपराजित टोलीको रूपमा रहेको न्युजिल्यान्ड र खराब फर्मबाट गुज्रिएको साउथ अफ्रिका बीचको खेललाई महत्त्वपूर्ण मानिएको छ। हालसम्म अपराजित रहेको किविज टोली चौथो जितसँगै सेमिफाइनल नजिक पुग्ने योजनामा रहँदा साउथ अफ्रिकालाई त्यसको सम्भावना कायम राख्न जित्नै पर्ने दबाव छ। साउथ अफ्रिकालाई हराउन सके न्युजिल्यान्ड तालिकाको शीर्ष स्थानमा उक्लनेछ। ब्याटिङ र बलिङ दुवैमा अब्बल देखिएको न्युजिल्यान्ड आफ्नो लयलाई 5औं खेलमा कायम राख्न चाहन्छ। एक दिवसीय क्रिकेटको चौथो वरियतामा रहेर विश्वकप खेलिरहेको न्युजिल्यान्ड आँकडाका हिसाबले साउथ अफ्रिका विरुद्ध कमजोर रहे पनि विश्वकपको तथ्याङ्कमा भने निकै बलियो रहेको छ। यी दुई बीचको 65 एक दिवसीय भेटमा साउथ अफ्रिका 38 र न्युजिल्यान्ड 22 खेलमा विजयी भएका छन्। तर विश्वकप क्रिकेटमा भएका 7 भेटमा न्युजिल्यान्ड 5 र साउथ अफ्रिका 2 खेलमा विजयी भएका थिए। यसअघिका विश्वकपमा एक पटक मात्र फाइनल खेलेको न्युजिल्यान्ड यसपटक उपाधि दावेदारको रूपमा समेत देखा परेको छ। रोस टेलर, केन विलियमसन, मार्टिन गुप्टिल, कोलिन मोन्रो जस्ता भरपर्दा साथ पाएको किविज टोली बलिङमा पनि अब्बल रहेको छ। लुक फर्गुसन, म्याट हेनरी, जिमी निवेसको चुनौती साउथ अफ्रिकाका लागि महँगो बन्न सक्छ। क्विन्टन डी कक र फाफ डु प्लेसिसको भरमा रहेको साउथ अफ्रिकाका अन्य ब्याट्सम्यानले जारी विश्वकपमा आफ्नो प्रभाव देखाउन सकेका छैनन्। बलिङमा इमरान ताहिर, एन्डीले, पेलुख्वाओ, क्रिस मोरिस र कासीको रवाडाको साथले उसलाई केही राहत मिलेको छ। यद्यपि समग्रमा टोलीको खस्कदो प्रदर्शनले उसको आगामी यात्रा सङ्कटमा पारेको छ। बङ्गलादेशसँग उच्च स्कोर बनाए पनि जित निकाल्न नसकेको साउथ अफ्रिका त्यसपछिका खेलमा भने कमजोर योगफलमा समेटिएकाले ऊ निकै दबावमा रहेको छ। पाकिस्तान, श्रीलङ्का र अस्ट्रेलियासँग खेल्न बाँकी रहेकाले अघिल्लो चरण प्रवेशको बाटो खोल्न उसलाई न्युजिल्यान्ड बीचको खेलमा जित निकाल्न आवश्यक छ। आइसिसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।